नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य गणित अन्तर्गत समतलीय सतह अर्थात प्लेन सरफेस भन्ने जुन हाम्रो पाठ रहेको छ हो त्यसको बारेमा चाहिँ विशेष गरेर चर्चा गर्दै छौं र समतलीय सतह अन्तर्गत हामीले के कुराहरु चाहिँ बुझ्नुपर्छ भन्दाखेरि हामीले त्रिभुजको बारेमा, त्यसैगरी चतुर्भुजको बारेमा, समानान्तर चाहिँ चतुर्भुज, त्यसैगरी समलम्ब चतुर्भुज लगायत चंगा, एरोहेड आदिको बारेमा चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ है त। सो हाम्रो समतलीय सतह भनेपछि के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्रिभुज, चतुर्भुज, समानान्तर चतुर्भुज, समलम्ब चतुर्भुज, त्यसैगरी चंगा, एरोहेड यी यस्ता विविध चाहिँ जुन वस्तुहरु छन् हैन। सो त्यसैलाई हामीले जान्न पर्यो है त। तीनटा भुजादेखि चारवटा भुजा भएका जुन हाम्रा वस्तुहरु छन् हैन हो त्यस्ता खालका चाहिँ फिगरहरुलाई हामीले यो भिडियोमा चाहिँ अध्ययन गर्छौं। र अब प्लेन सरफेसमा हामीले चाहिँ के जान्नु पर्छ समतलीय सतहमा चाहिँ भन्दाखेरि विभिन्न चाहिँ त्रिभुजहरुका सूत्रहरु जान्न पर्छ। क्षेत्रफल निकाल्ने, त्यसैगरी परिमिति निकाल्ने हैन, एरिया निकाल्ने, पेरिमिटर निकाल्ने, त्यसैगरी चतुर्भुजको क्षेत्रफल निकाल्न जान्नु पर्यो, त्यसैगरी त्यसको परिमिति निकाल्न जान्नु पर्यो, समानान्तर चतुर्भुजको चाहिँ क्षेत्रफल निकाल्न जान्नु पर्यो, त्यसको चाहिँ विशेष गरेर परिमिति निकाल्न जान्नु पर्यो हैन। सो त्यसैगरी समलम्ब चतुर्भुजको, चंगाको, एरोहेडको सबैको चाहिँ हामीले के जान्न पर्छ भन्दाखेरि एउटा क्षेत्रफल चाहिँ निकाल्न जान्नु पर्छ र अर्को भनेको चाहिँ परिमिति निकाल्न जान्नु पर्छ। अब चाहिँ परिमिति भन्नेबित्तिकै जुन एउटा चित्र छ, अब त्रिभुज होला, त्रिभुजको चाहिँ तीनटा साइडहरु, तीनटा भुजाहरु हुन्छन् हो त्यो तीनटा भुजालाई जोड्दाखेरि जति भ्यालु आउँछ त्यो नै हाम्रो परिमिति भयो। त्यसैगरी चतुर्भुजमा चारवटा भुजालाई चाहिँ जोड्दाखेरि जति भ्यालु आउँछ त्यो नै हाम्रो परिमिति भयो। अब एरिया अर्थात एरिया निकाल्ने चाहिँ हामीसँग विशेष सूत्र छ हैन। त्यो सूत्रको चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अब सुरुमा आज हामी चाहिँ यो भिडियोमा त्यही सूत्रहरुको बारेमा चर्चा गर्छौं हैन। कस्ता खालका सूत्रहरु चाहिँ हामीले प्रयोग गर्नुपर्छ, त्यो सूत्रहरु चाहिँ नभइकन हामीले हिसाबै गर्न सक्दैनौं हैन। त्यो भएर त्यो सूत्रहरुलाई चाहिँ हामीले सुरुमा जान्नुपर्छ है त। अब म सूत्रतिर जान्छु। हामी चाहिँ अब विभिन्न चाहिँ त्रिभुज, चतुर्भुज, समानान्तर चतुर्भुज हैन यसको चाहिँ सुरुमा सूत्रहरु हेर्छौं है त। क्षेत्रफल निकाल्ने, परिमिति निकाल्ने सूत्रहरु हेर्छौं। ल अब पहिलो चाहिँ हेरौं त। अब हामीसँग यस्तो खालको त्रिभुज छ, यस्तो खालको त्रिभुज छ हैन, यस्तो खालको त्रिभुज छ जहाँ चाहिँ अब यस्तो खालको त्रिभुज एबीसी भन्ने एउटा त्रिभुज छ, बीचबाट चाहिँ एउटा लम्ब तानिएको छ, परपेन्डिकुलर तानिएको छ र यतापटि यो यहाँ आधार छ, बी सम्मको आधार छ र माथि एच भन्ने चाहिँ हाइट छ हैन, उचाइ छ। यस्तो हुँदाखेरि यसको चाहिँ क्षेत्रफल हामीले कसरी निकाल्छौं? क्षेत्रफल भनेको 1/2 b * h यो सूत्र प्रयोग गरेर हामीले क्षेत्रफल निकाल्छौं भने पेरिमिटर निकाल्ने भनेको यो एसी साइडलाई जोड्ने हैन, यसलाई जोड्ने, यसलाई जोड्ने, यसलाई जोड्ने र यसलाई जोड्ने, यसरी जोडियो भने चाहिँ यो पेरिमिटर आउँछ भनेर हामीले बुझ्नु पर्यो है त। सो यति कुरा हामीले यसमा सम्झनु पर्यो, बुझ्नु पर्यो। यसरी चाहिँ यस्तो खालको त्रिभुज दिँदाखेरि चाहिँ हामीले क्षेत्रफल निकाल्न 1/2 b * h गर्ने र परिमिति निकाल्न AB + BC + AC गर्ने अर्थात यो तीनटै साइडलाई चाहिँ तीनटै भुजाहरुलाई चाहिँ जोड्ने भनेर बुझ्नु पर्यो है त। त्यस्तै अब अर्को त्रिभुज छ। अब कस्तो खालको त्रिभुज छ भन्दाखेरि कुनै पनि भुजा बराबर छैन भनेपछि यस्तो त्रिभुजलाई हामी विषमबाहु त्रिभुज भनेर भन्छौं। विषमबाहु त्रिभुज भनेर भन्छौं हो। यस्तो खालको विषमबाहु त्रिभुज छ जसको चाहिँ भुजाहरु A, B र यहाँ C यसरी यो त्रिभुजको भुजा यसरी मानिएको छ हैन। यसलाई A मानिएको छ, यसलाई B मानिएको छ, यसलाई C मानिएको छ भने अब यति बेला चाहिँ यो त्रिभुजको विषमबाहु त्रिभुजको चाहिँ हामीले क्षेत्रफल कसरी निकाल्छौं भन्दाखेरि एरिया अर्थात क्षेत्रफल भनेको चाहिँ √s s - a s - b s - c गर्छौं भनेपछि यो √s s - a s - b s - c जुन छ यो सूत्रको हामीले प्रयोग गर्छौं र यसमा s भनेको चाहिँ यो परिमिति जुन छ यसको आधी हुन्छ। परिमिति भनेको हाम्रो p छ, p को चाहिँ आधी हुन्छ, p/2 गर्छौं। p/2 भनेको a + b + c / 2 गर्छौं अर्थात जुन यो भुजाहरु छ यो भुजाहरु सबैलाई चाहिँ जोड्ने र 2 ले भाग गर्ने a + b + c / 2 गर्छौं। यसरी चाहिँ हामीले अर्ध परिमिति निकाल्छौं र त्यो अर्ध परिमिति आइसकेपछि
त्यो लिने, त्यसमा ए घटाउने, त्यो अर्थ परिमिति यसमा ए घटाउने, यसमा बी घटाउने, यसमा सी घटाउने र यसरी चाहिँ रुट लिने हैन। सो वर्ग लिँदाखेरि हाम्रो वर्गमूल लिँदाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि विषमबाहु त्रिभुजको क्षेत्रफल पाउँछौँ। अब परिमिति निकाल्न चाहिँ के गर्ने भन्दाखेरि यो र यो तीनटै भुजालाई जोड्ने है त जहिले पनि। सो यसरी चाहिँ हामीले यसको फर्मुलालाई याद गर्नु पर्यो। त्यस्तै अब अर्को त्रिभुज छ समबाहु त्रिभुज, जसलाई हामी इक्विलेटरल ट्रायंगल भनेर भन्छौँ, विषमबाहुलाई स्केलेन्स ट्रायंगल भनेर भन्छौँ है त। सो अब इक्विलेटरल ट्रायंगल दियो भने इक्विलेटरल भनेको चाहिँ तीनवटै भुजा बराबर भएको, यो पनि ए भनौँ, यसलाई नि ए भनौँ, यसलाई नि ए भनौँ, यसरी तीनैवटा भुजा बराबर भएको जुन त्रिभुज छ त्यसको चाहिँ हामीले क्षेत्रफल निकाल्दाखेरि कसरी निकाल्छौँ भन्दाखेरि ए भनेको एरिया भनेको चाहिँ √3 डिभाइड बाइ 4 √3 डिभाइड बाइ 4 ए स्क्वायर गर्छौँ है त। सो यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो। र पेरिमिटर भनेको चाहिँ अब यो एलाई र एलाई जोड्दाखेरि ए प्लस ए भनेको 3a, यसरी चाहिँ हामीले पेरिमिटर चाहिँ लेख्न सक्छौँ है त, 3a भनेर लेख्न सक्छौँ। सो यो कुरा हामीले जान्न पर्यो। त्यसै गरी अब अर्को त्रिभुज छ आइसोसेलियस ट्रायंगल अर्थात् समद्विबाहु त्रिभुज, अर्थात् दुईवटा भुजाहरू चाहिँ बराबर भएको, यो भुजा र यो भुजा बराबर भएको र अर्को भुजा चाहिँ बराबर नभएको भनेपछि यस्तो खालको चाहिँ त्रिभुजलाई हामी समद्विबाहु त्रिभुज भनेर भन्छौँ। अब यो त्रिभुजको चाहिँ क्षेत्रफल निकाल्न पर्यो भने हामीले के गर्छौँ, एरिया भनेको b/4 √4a² माइनस b² गर्छौँ है त। सो यो कुरा हामीले बुझ्नु पर्यो। अब यसमा b भनेको चाहिँ यो बराबर नभएको भुजा त्यो राख्ने, त्यसलाई 4 ले डिभाइड गर्ने र √4a² माइनस b² र पेरिमिटर भनेको चाहिँ यो a प्लस b गर्छौँ। सो यो तीनटै भुजालाई जोड्ने हो। a प्लस ए भनेको चाहिँ 2a हो र b जस्ताको बस्छ। यसरी चाहिँ हामीले यसको परिमिति निकाल्छौँ है त। अब यो पछि अर्को छ समकोणी चाहिँ त्रिभुज अर्थात् राइट एंगल ट्रायंगल है त। सो अब राइट एंगल ट्रायंगललाई कसरी बुझ्ने भन्दाखेरि सो राइट एंगल ट्रायंगल भनेको चाहिँ यसरी दुईवटा भुजाहरू चाहिँ एक आपसमा भेटिँदाखेरि यहाँ चाहिँ समकोण अर्थात् 90 डिग्री बनेको छ भने त्यसलाई हामी राइट एंगल ट्रायंगल भनेर भन्छौँ। र अब यति बेला हामीले यसको चाहिँ के निकाल्नु पर्यो, क्षेत्रफल निकाल्नु पर्यो भने के फर्मुला प्रयोग गर्छौँ भन्दाखेरि यतापट्टिको परपेन्डिकुलर यहाँको बेस हुन्छ र एरिया भनेको 1/2 चाहिँ b × p है त, परपेन्डिकुलर इन्टु बेस गर्छौँ। यसरी चाहिँ हामीले समकोणी त्रिभुजको क्षेत्रफल निकाल्छौँ। र अब परिमिति निकाल्नु पर्यो भने यो साइड अर्थात् तीनटै भुजालाई जोड्छौँ र यो जोड्दाखेरि p + b भयो। र खासमा यो चाहिँ अब पाइथागोरस थ्योरम अनुसार यो भनेको h हुन्छ। h भनेको चाहिँ कसरी निक्लिन्छ, p² + b² गर्दाखेरि निक्लिन्छ है त। यो कुरा हामीले जान्न पर्यो र यही चीजलाई यहाँ जोड्दाखेरि चाहिँ परिमिति p + b + √h² + b² हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब यसै गरी त्रिभुज सँगसँगै अब चतुर्भुजमा जाउँ। चतुर्भुजको चाहिँ क्षेत्रफलहरू कसरी निकाल्ने, परिमिति कसरी निकाल्ने त्यो कुरालाई बुझौँ है त। अब समानान्तर चतुर्भुज जसलाई हामी प्यारालेलोग्राम भनेर भन्छौँ हो, यसरी प्यारालेलोग्राम अर्थात् यो दुईटा चाहिँ साइड इक्वल र प्यारल छ र यो साइड पनि इक्वल र प्यारल छ भनेपछि यसरी अब यो बेलामा चाहिँ जहिले पनि यसरी यहाँदेखि यहाँसम्म एउटा चाहिँ उचाइ सर्टेन हाइटलाई चाहिँ हामीले ड्र गर्छौँ हैन, त्यो बनाउँछौँ, जोइन गर्छौँ र त्यो जुन एच छ यहाँ भएको एच छ र यहाँ बी भनेको बेस छ, यो बेस र हाइट यो दुईटालाई मल्टिप्लाई गरेर बेस र हाइटलाई चाहिँ मल्टिप्लाई गरेर हामीले के गर्न सक्छौँ, समानान्तर चतुर्भुजको चाहिँ क्षेत्रफल निकाल्न सक्छौँ। र अब चाहिँ यो चारवटा साइडलाई चाहिँ जोडेर हामीले चाहिँ यसको परिमिति निकाल्न सक्छौँ। अर्थात् अब यसमा चाहिँ AB + BC + CD + DA हुन्छ र AB र CD चाहिँ बराबर हो हैन। सो त्यो हुँदाखेरि हामीले चाहिँ दुईटैलाई एउटै भ्यालु लेखेर यसरी 2 कमन लिन्छौँ है त। सो यसरी यसलाई हामीले चाहिँ पेरिमिटर निकाल्दाखेरि परिमिति निकाल्दाखेरि यो फर्ममा चाहिँ लेख्न सक्छौँ। त्यस्तै गरी अब अर्को छ समबाहु चतुर्भुज, समानान्तर चतुर्भुज जसलाई हामी प्यारालेलोग्राम भन्थ्यौँ, त्यसको हामीले बुझ्यौँ। अब समबाहु चतुर्भुजको चाहिँ कस्तो छ भन्दाखेरि हामीले एरिया निकाल्नु पर्यो अर्थात् चाहिँ क्षेत्रफल निकाल्नु पर्यो भने हामीले 1/2 d1 × d2 चाहिँ यो फर्मुला यो सूत्र प्रयोग गर्छौँ। र यसमा d1 र d2 भनेको चाहिँ दुईटा विकर्ण हुन्, डायगोनल हुन्। d1 र d2 भनेको डायगोनल अर्थात् विकर्ण हुन् भनेर हामीले बुझ्नु पर्यो। र यहाँ AB
BC र CD र DA यो सबै चाहिँ भुजाहरू चाहिँ बराबर हुन्छ जहिले पनि हामीले समबाहु चतुर्भुजमा चाहिँ कुरा गर्दाखेरि जहिले पनि यो सबै बराबर हुन्छ भनेर बुझ्नु पर्यो। र अर्को अब यसको चाहिँ यो D1 र D2 दुईटा चाहिँ डायगोनल छ। यता गएको डायगोनल D2 मानौँ, यताबाट यहाँ आएको डायगोनल D1 मानौँ। यो डायगोनल चाहिँ बराबर हुँदाखेरि यो डायगोनल दुईटा हामीलाई दिँदाखेरि हाम्रो यसको चाहिँ क्षेत्रफल निकाल्ने सूत्र भनेको A = 1/2 D1 × D2। र अब परिमिति निकाल्नु पर्यो भने यो साइड यो भुजा सबै चारवटा भुजालाई जोड्ने हो। यो चारवटा भुजालाई जोड्दाखेरि A + A + A + A गर्दाखेरि चारवटा A चाहिँ 4A हुन्छ है त। सो अब त्यसैगरी अर्को चतुर्भुज मात्र दियो। चतुर्भुज भनेको चाहिँ चारवटा भुजा भएको जस्तोसुकै फिगर हुन सक्छ, त्यसलाई हामी चतुर्भुज भनेर भन्छौँ। अब चतुर्भुज दिँदाखेरि चाहिँ हामीले सिधै सूत्र प्रयोग गर्ने भने चाहिँ एउटा यो डायगोनल छ हैन। सो जसलाई हामी D ले जनाउँछौँ। र P1 र P2 भनेको चाहिँ यहाँदेखि यहाँसम्म एउटा लम्ब खिच्ने, यहाँदेखि यहाँसम्म एउटा लम्ब खिच्ने, यसरी लम्ब खिच्ने है त। सो यो लम्ब खिच्दाखेरि हैन, यो लम्ब खिच्दाखेरि चाहिँ अब यसको क्षेत्रफल निकाल्ने चाहिँ सूत्र के हुन्छ भन्दाखेरि 1/2 D P1 + P2 हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त। सो यो P1 र P2 भनेको एउटा हुन्छ P1 र P2 हैन। सो यहाँ बीचमा यो D हुन्छ, डायगोनल हुन्छ, विकर्ण हुन्छ। सो यसरी चाहिँ बुझ्ने। अब यसको चाहिँ परिमिति निकाल्नु पर्यो भने AB लाई जोड्ने, BC लाई जोड्ने, CD लाई जोड्ने र DA लाई जोड्ने है त। सो यसरी चाहिँ हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब यो पछि जाउँ अर्को समलम्ब चाहिँ चतुर्भुज, समलम्ब चतुर्भुज जसलाई हामी के भनेर भन्छौँ, ट्र्यापिजियम भनेर भन्छौँ है त। सो यसरी चाहिँ अब ट्र्यापिजियमको बारेमा बुझ्दाखेरि हामीले के कुरा जान्नु पर्यो भन्दाखेरि सो ट्र्यापिजियम भनेको यस्तो खालको आकार हुन्छ हैन। कुनै हामीले टेन्ट गाडेर चाहिँ बसेको जस्तो टेन्ट जस्तो देखिन्छ। अब यसमा यो P1 छ र P2 छ, यो दुईटा साइड र यहाँ एच छ हैन। यो A देखि P सम्म हाइट यसरी ड्र गरिएको छ भने, बनाइएको छ भने, अब यो समलम्ब चतुर्भुजको चाहिँ क्षेत्रफल निकाल्ने सूत्र भनेको 1/2 × H × P1 + P2 हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र अब समलम्ब चतुर्भुजको चाहिँ परिमिति निकाल्नु पर्यो भने यो P1 लाई P2 लाई यो दुईटालाई जोड्ने, यो P1 हो यो P2 हो हैन, यो दुईटालाई जोड्ने र AB + CD लाई पनि जोड्ने, सबैलाई जोड्ने। सो यसरी चाहिँ हामीले समलम्ब चतुर्भुजको परिमिति निकाल्न सक्छौँ। अब अर्को छ एरोहेड। यस्तो खालको चाहिँ चित्र आयो, यस्तो खालको चित्र आयो। यसमा चाहिँ D1 र D2 दुईवटा छ, D1 र D2 दुईवटा छ हैन। सो यो हो भने हामीले यसको चाहिँ क्षेत्रफल निकाल्ने सूत्र के गर्छौँ, 1/2 D1 × D2 गर्छौँ। र परिमिति निकाल्नु पर्यो भने AB + BC + CD + D यसरी चाहिँ हामीले यसलाई जोड्छौँ है त। सो यसरी परिमिति निकाल्न सकिन्छ। अब चङ्गाको कुरा गर्दाखेरि हामीले यस्तो खालको चाहिँ चित्रलाई चङ्गा भन्छौँ। यो र यो बराबर हुन्छ र यो पनि बराबर हुन्छ है त। यो साइडहरू बराबर हुन्छ र यसमा D1 र D2 दुईटा चाहिँ विकर्ण छन् चङ्गाको। यो हो भने यसको क्षेत्रफल निकाल्ने सूत्र भनेको A भनेको 1/2 D1 × D2 गर्छौँ। र अब परिमिति निकाल्नु पर्यो भने यो AB, BC, CD र DA यो सबैलाई चाहिँ जोड्छौँ है त। सो यसरी चाहिँ हामीले यी कुराहरू चाहिँ याद गर्नुपर्छ है त। सो एरिया ट्रायङ्गलमा चाहिँ अर्थात् प्लेन सर्फेस समतलीय सतहहरू चाहिँ पढ्दाखेरि यी सूत्रहरू हामीले जान्नु पर्यो। यसमा मुख्यतया हामीलाई क्षेत्रफल निकाल्न सोधिरहेको हुन्छ हैन। सो त्यसैगरी चाहिँ परिमिति कति पनि हुन्छ भनेर सोधिरहेको हुन्छ। यस्तै खालका क्वेसनहरू चाहिँ यो चाहिँ फर्मुलासँग रिलेटेड गराएर हामीलाई क्वेसनले चाहिँ सोधिरहेको हुन्छ है। सो अब परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण नै छ। तपाईहरुले चाहिँ यी कुराहरूलाई चाहिँ याद राख्नु होला। यो सूत्रहरू मेन भनेको यो सूत्रहरू याद भयो भने जस्तोसुकै क्वेसनहरू पनि हामीले सजिलै गर्न सक्छौं है त। त्यही भएर यो सूत्रहरूलाई विशेष रूपमा याद गर्नु होला र यो सूत्रहरू याद भइसकेपछि चाहिँ हामीले अनि योसँग सम्बन्धित सबै क्वेसनहरू गर्न सक्छौं। त्यसैले फर्मुलालाई पहिला चाहिँ याद गर्नु होला है त, सूत्रहरूलाई याद गर्नु होला र हामीलाई क्वेसनहरू सल्भ गर्न, क्वेसनलाई चाहिँ सल्भ गरेको सोलुसनहरू बुझ्न पनि सजिलो हुन्छ है त। सो यो भिडियो राम्रोसँग हेर्नु होला, दिमागमा चाहिँ फर्मुलाहरू राख्नु होला र अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला हैन। केही बुझिएन भने र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। र हामी अब नेक्स्ट भिडियोदेखि चाहिँ यसका क्वेसन एन्सरहरू हेर्दैछौँ हैन। विभिन्न चाहिँ सालमा, एसएलसीमा, एससीमा विगतमा सोध्न सक्ने खालको महत्त्वपूर्ण क्वेसनहरू हेर्नेछौँ। त्यो भिडियो पनि तपाईहरुले नछुटाइकन हेर्नु होला भन्दै म बिदा हुन्छु। धन्यवाद।